Hello, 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 hello. Khud ki sign sign dehai ra sena to. Kyo aur koi hoyo? Thik cha boyo. Background order sumo. Grid rakha na antha kasam. Hello everybody. So aaj ko yo video chai mukbang video hune wala thiyo. But एउटा इन्सिडेन्ट को कारणले गरेर चाहिँ यो मकबाङ भिडियो सफल हुन सकेन आज. हेलो एन्ड वेलकम टु क्र्याक्स होप. स्वागत छ तपाईँलाई आजको भिडियोमा. आज चाहिँ म खानेवाला छु पोर्क करी, स्पाइसी पोर्क करी विथ राइस एन्ड यो चाहिँ राजमाको तरकारी छ अनि स्यालेड छ, क्यारेट र चिल्ली. सो लेट स्टार्ट. चम्चा ल्याइदेऊ न एउटा. राख्यो त पिलिक पिलिक अरू बेलाको जस्तै. के भन्नु भन न, के भन्छौ? बोल्नु मन छैन. पज गरेँ भिडियो बिना कारण. त्यसै कहिले पज गर्थेन मैले. आज चाहिँ के भयो, मैले पजमा थिचिदिएँ. त्यस पछाडि जब खाने बेला आयो, खाने बेला स्टार्ट हुने बेला मैले अनपज गर्ने बिर्सिएँ. त्यस पछाडि खाएँ खाएँ खाएँ, मजाले खाएँ है. क्यामेरामा हेर्दै रेकर्ड भइरहेको छैन, थाहा छैन, हेर्नु छैन. त्यसै खाइदिएँ. लास्टमा खाइसकेपछि खाएर लास्टमा अब ल सकियो भनेर बाई बाई भन्ने बेलामा चाहिँ मैले ठ्याक्क नोटिस गरेँ कि मेरो त रेकर्डै भएको छैन. खिचिएको क्लिप्सहरू छ छोटो छोटो, त्यो थोरै थोरै हाल्नेछु र के सोचेर ल्याएको आजको तिनै बेकार. बच्चाले यसमा खुट्टा डुबाइदियो. बाबाले छोरी लिएर आयो सिधै कचौरामा खुट्टा डुबाउनलाई. भन हजुर. सो यदि तपाईँहरू पनि मकबाङ भिडियो बनाउनुहुन्छ भनेदेखि अलवेज याद गर्नुहोस् है, रेकर्ड गर्न चाहिँ नबिर्सिनुहोस्. रेकर्ड गर्न बिर्सिनु भयो भने चाहिँ मेरो जस्तो हालत हुन्छ नि फेरि. लास्टै रिग्रेट फिल हुँदो रहेछ क्या लास्टै. पहिला पहिला के त आफूले न भिडियो नबनाउँदाखेरि के त पहिला पहिला मकबाङहरूको हेर्थ्यो क्या भिडियो हेर्दाखेरि क्या त त्यहाँ कमेन्टहरू आएको हुन्थ्यो कि यो यत्रो धेरै खाना खानुभन्दा अगाडि होइन रेकर्ड गर्ने बेलामा रेकर्ड बच्चन नै नथिचिएको भएदेखि कस्तो लाग्थ्यो होला भनेर लेखा हुन्थ्यो क्या. कस्तो लाग्दो रहेछ थाहा भयो नि भिडियोलाई. यही भिडियोलाई पनि हेरिदिनु होला, लाइक सेयर कमेन्ट होइन. अब मेरो अरू मकबाङ भिडियो पनि छ, अरू मकबाङ भिडियोमा गएर हेर्नु हेरिदिनु होला.
सब्सक्राइब पनि गर्दिनु होला च्यानललाई अरु भिडियोहरु मकबाङ भिडियोहरु हाल्छु म अरु भिडियोहरु पनि हेरेर सपोर्ट गर्दिनु होला